ल सुरु गरौँ है है त आजले यो अस्तिको एक्सर्साइजहरू गर्न आएन जस्तो लाग्यो हैन ल मैले त गराएको छु गर्न चाहिँ अलिअलि यो हेरौँ त यो हो क्या हैन एक्सर्साइज 1.3 गुड आफ्टरनुन सबैलाई ल एक्सर्साइज 1.3 को सुरु गरौँ है त अब सिसिरहेर नै आयो अब इफ ए इजकल्स टु 1 2 3 एन्ड बी इजकल्स टु 2 3 छ 1 नम्बरमा हेर है इफ ए इजकल्स टु 1 2 3 छ यो सेट हो अनि बी बी भनेको नि सेटै हो यो कर्ली ब्र्याकेट छ भने सेट हुन्छ भनेको थिएँ मैले हैन अब find the set of order pairs in the relation of x component is less than the y component from A to B. अब पहिला के लेख्नु पर्यो त भन्दाखेरि A is equals to 1 2 3 and B is equals to 2 3 are the two sets भनेर लेख्नु पर्यो त्यसपछि चाहिँ यो order pairs को रिलेसन के छ भनेको छ भन्दाखेरि रिलेसन R is equals to x component is less than y component भनेको छ from A to B भनेको छ हैन x component is y less than y component भनेको छ भन्दाखेरि अब x भन्दा भनेको अगाडिको नम्बर अनि y भनेको पछाडिको नम्बर है अब अगाडिको नम्बर चाहिँ पछाडिको नम्बर भन्दा सानो भएको हेर्नु पर्यो है अब त्यसको लागि चाहिँ मैले यता सोल्युसन पनि गरेको छु यतातिर कहाँनिर छ भन्दाखेरि यो यसमा छ हेरे देखिरहेछ हैन यो चाहिँ ल 1 नम्बरको ए को चाहिँ मैले गर्दैछ है ए इज कल्स टु 1 2 3 छ एन्ड बी इज कल्स टु 2 3 छ आर द टु सेट्स दुईटा सेट छ हैन अनि ए क्रस बी भनेको भन्ने पहिला निकाल्नु पर्यो त्यसको लागि चाहिँ ए क्रस बी निकाल्ने अर्डर पेयर निकाल्नु छ भने ए क्रस बी निकाल्नै पर्छ है ए क्रस बी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1,2 अनि 1,3 अनि 2,2 अनि 2,3 यसरी ब्र्याकेटमा राख्दै जाने यो अर्डर पेयर बन्दै जान्छ अनि 3,2 3,3 हुन्छ यति हो हैन यता 3,3 छ है अनि यो कर्ली ब्र्याकेटले छुटाउने यो है ल गर्दै जाऊ ल यो यिनीहरू अनि नाउ रिलेसन आर इज कसरी के हुन्छ त रिलेसन आर भनेको के छ त क्वेसनमा एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट छ एक्स कम्पोनेन्ट भन्दा वाइ कम्पोनेन्ट चाहिँ लेस के अरे वाइ कम्पोनेन्ट भन्दा एक्स कम्पोनेन्ट चाहिँ लेस छ भनेको छ भनेको अर्थ के त भन्दाखेरि अगाडिको एक्स यो वाइ हो भने चाहिँ अब एक्स सानो भएको खोज्नु पर्यो एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट भनेको एक्स सानो केमा छ त यो अर्डर पेयर कुन कुनमा छ जस्तै 1,2 मा यक्स सानो छ वाइ ठुलो छ हैन अगाडिको नम्बर सानो छ पछाडिको नम्बर ठुलो छ भन्दाखेरि 1,2 एउटा भयो यो लेखेँ मैले देयरफोर आर इज कस टु 1,2 भयो अनि त्यस्तै कमा दिएर अब अर्को के छ 1,3 पनि हो कि हैन यक्स सानो छ वाइ ठुलो छ भन्दाखेरि यो पनि हो 1,3 अब यो इक्वल छ दुवै यक्स र वाइ इक्वल छ यो चाहिँदैन हामीलाई यो लेख्नु परेन अब 2,3 छ भन्दाखेरि 2 भनेको सानो छ 3 भनेको ठुलो छ यक्स सानो वाइ ठुलो छ त्यही भएर 2,3 पनि भयो अब त्यसै 3,2 भन्दाखेरि यो हुँदैन हैन 3,3 पनि हुँदैन अब यो यसरी लेख्ने हो ल लेख्दै जाऊ यो भयो सक्यो 1 को यो बुझेर मात्र गर्ने यो सार्ने मात्र काम चाहिँ हैन 1 को सक्यो होला हैन ल अब 2 नम्बरमा के दिएको छ त एकछिन हेर है यहाँ खै कहाँ गयो पिडिएफ गायब भयो त फेरि
यो चाहिँ के अरे खै यतातिर ल 2 नम्बरमा चाहिँ if a is equals to 2, 4, 6 यो सेट हो and b is equals to 1, 2 छ यो पनि सेट हो find a relation r from a to b defined by x component is 2 times by के अरे 2 times of y component हैन छ यसमा पनि सेम त्यही कुरा लेख्ने हो here a equals to यो and b is equals to यो are the two sets भने लेख्ने यो दुईटा सेट हो यो हैन अनि त्यसपछि चाहिँ रिलेसन के छ त रिलेसन r equals to के छ त x component is 2 times of y component भनेछ भन्दाखेरि x equals to 2y भनेछ x equals to 2y भएको निकाल्नु पर्यो पहिला सुरु अर्डर पेयर निकाल्नु पर्यो अघि जस्तै यतातिर मैले गरेछ जस्तै 2 को यो यसरी a भनेको यति छ b भनेको चाहिँ यति छ r द टु सेट्स लेख्यो हैन त्यो क्वेशनमै छ त्यो अब a क्रस b भनेको चाहिँ अब 2 4, 6 क्रस 1, 2 यसरी लेख्नु पर्यो अनि त्यसपछि चाहिँ 2, 1 2, 4, के अरे 2, 1 2, 2 अनि 4, 1 4, 2 यसरी अनि 6, 1 6, 2 गरेर लेख्नु पर्यो यसरी अनि ब्र्याकेट क्लोज गर्नु पर्यो है यसरी ब्र्याकेट क्लोज गर्नै पर्छ यो कर्ली ब्र्याकेट छ यतातिर छुटा चाहिँ मैले फोटो खिच्दैन अब नाउ लेखेर रिलेसन r इज इक्वल्स टु के त रिलेसन r भनेको चाहिँ के छ त x कम्पोनेन्ट इज 2 टाइम्स y कम्पोनेन्ट हैन छ भन्नुको अर्थ के छ त x इज इक्वल्स टु 2y भएको x चाहिँ y को डबल भएको भन्दाखेरि y यो x यो y भन्दाखेरि x चाहिँ y को डबल छ कि छैन x भनेको अगाडिको y भनेको पछाडिको x चाहिँ y को डबल छ कि छैन 1 into 2 भनेको 2 भयो त्यही भएर 2, 1 एउटा भयो हैन अनि x चाहिँ 1 को डबल के रे y को डबल छ त यसमा छैन अनि 4 भनेको 1 को डबल हो त हैन अनि 4 भनेको 2 को डबल हो भन्दाखेरि 4, 2 एउटा भयो अनि 6 भनेको 1 को डबल हैन त्यो यो भयो भने लेख्नु परेन 6 भनेको 2 को डबल पनि हैन त्यही भएर यो लेख्नु परेन यति लेख्नु पर्यो दुईटा 1 के रे 2 भनेको 1 को डबल हो एउटा अनि 4 भनेको 2 को डबल हो भन्दाखेरि 2, 1 र 4, 2 यति लेख्नु पर्यो सक्यो हैन अब 3 नम्बर जाउँ है त 3 नम्बरमा के भनेको छु त 3 नम्बरमा यतातिर लेट a is equals to abc भनेको छ सेम कुरा हो यो पनि a is equals to abc and b is equals to 1, 2, 3 find the set of order pairs in the relation from a to b the x component is vowel and y component is a number भनेको छ अब के भनेको छ त भन्दाखेरि सेम कुरा लेख्ने हो गिभनमा a equals to abc and b equals to 1, 2, 3 are two sets भनेर लेख्नु पर्यो हैन अनि त्यसपछि चाहिँ रिलेसन r equals to नाउ रिलेसन r equals to के छ त अब x component देखि सुरु गर्ने x component is the vowel and y component is a number भनेर लेख्नु पर्यो अनि त्यसपछि चाहिँ x component vowel र y component नम्बर भएको लेख्नलाई पहिला सुरु अर्डर पेयर छुटाउनु पर्ने हुन्छ यसरी यो मैले गरेछ है a क्रस b पहिला लेख्नु पर्यो अब यो मैले माथिको गिभनहरु लेखेको छैन है डाइरेक्ट लेख्दैछु मैले a क्रस b इक्वल्स टु a, b, c छ अनि क्रस 1, 2, 3 छ b भनेको हैन त्यसरी गर्यो अनि अर्डर पेयर लेखे यसरी a, 1 a, 2 a, 3 यसरी हैन त्यसै b, 1 b, 2 b, 3 यसरी लेख्ने अनि क्रस गरेर एकेरे क्रस रे कमा गरेर c, 1 c, 2 c, 3 यसरी गरेर लास्टमा यो कर्ली ब्र्याकेटले छुटाउने यो सेट बनाउने अर्डर पेयरहरुको सेट छ यति हैन अब यति मध्ये रिलेसन r इक्वल्स के हुन्छ त x component is a vowel and y component is a number है यो अनि x component vowel भएको y component number भएको खोज्नु पर्यो x component vowel भन्दाखेरि vowel भनेको के हो थाहा छैन हैन a e i o u लाई vowel भन्छ यो इंग्लिशमा पढेकै होला पक्कै पनि a e i o u लाई vowel भन्छ अब a e i o u मध्ये a मात्र छ त b र c vowel हो त हैन नि हैन यो कन्सोनेन्ट के भन्छ हैन अब यो a, 1 अब x कम्पोनेन्ट चाहिँ vowel y कम्पोनेन्ट चाहिँ
नम्बर भएको a, 1 एउटा हो अनि a, 2 एउटा हो a, 3 अब b र c भएको परेन त्यही भएर a, 1 a, 2 र a, 3 त्यति हो एन्सर रिलेसन चाहिँ हैन अब 4 नम्बरको तिमीहरुले गर्ने अहिले ल सेम एज नम्बर 1 हो नम्बर 1 को जस्तै सेम हो 4 नम्बरमा क्वेशन के छ म देखाइदिन्छु ल 4 नम्बरमा चाहिँ इफ a equals to 2 3 4 छ अनि b equals to 1 2 3 are the two sets then find the set of order pairs in the relation from a to b the x component is less than y component हैन सेम 1 को जस्तै हो x चाहिँ सानो भएको y भन्दा ल अहिले गर ल यो सकिन्छ 10 सम्म सकिन्छ अहिले धेरै टाइम लाग्दैन ल 4 को गर्ने गिभनमा लेख्ने a is equals to 2 3 4 and b is equals to 1 2 3 are the two sets भनेर लेख्नु पर्यो त्यसपछि अर्डर पेयरहरु लेख्नको लागि a क्रस b निकाल्नु पर्यो निकाल a क्रस b a क्रस b is equals to के हुन्छ त यो क्रस यो हुन्छ 2 3 4 क्रस 1 2 3 सेट क्रस गर्नु पर्यो त्यसपछि चाहिँ अब 2 1 2 2 2 3 लेख्नु पर्यो अनि त्यस्तै 3 1 3 2 3 3 लेख्नु पर्यो त्यस्तै 4 1 4 2 4 3 लेख्नु पर्यो त्यसरी लेख्दै जाऊ अनि त्यसपछि लास्टमा के गर्ने त भन्दाखेरि अब therefore now relation r is equals to के त यो x component देखि सुरु गर्ने भने त मैले relation r equals to x component is less than y component भन्दाखेरि x component चाहिँ y component भन्दा लेस भएको कुन कुन होला त त्यो हेरेर गर्ने x चाहिँ y component भन्दा लेस रे यसमा एउटै मात्र हुन्छ होला सायद यो 2 3 चाहिँ हुन्छ हैन 2 3 एउटा मात्र हुन्छ यसमा 4 नम्बरको आन्सर हेर त्यही हो 2 3 एउटा मात्र हुन्छ यसमा यो चाहिँ अब मैले मुखले भन्दै तिमीहरुले चाहिँ गर्ने अब यो 5 को हेरौँ यो अब त्यो 5 को चाहिँ अब यो 4 को आफैले गर है अब 5 को चाहिँ find the domain and range of the following relations भनेछ सक्यो 4 को ल यो सक यो 4 को लागि ठाउँ छोडे पनि हुन्छ ल 5 को हेरौँ find the domain and range of the following relation भनेछ अब डोमेन र रेन्ज भनेको पहिला सुरु बुझ्नु पर्यो के हो भनेर डोमेन भनेको x हो रेन्ज भनेको y हो है डोमेन भनेको अगाडिको नम्बर रेन्ज भनेको पछाडिको नम्बर के को त भन्दाखेरि अर्डर पेयरको है अब find the domain and range of the following relation भनेछ r1 is equals to a, b छ c, d छ e, f छ यो एउटा सेट हो अर्डर पेयरको तीनटा अर्डर पेयर छ यसमा अब त्यसमध्ये डोमेन के हो त रेन्ज के हो त भने मैले डोमेन भनेको a, c, e हो अनि रेन्ज भनेको b, d, f हो यो कसरी त भन्दाखेरि अगाडिको नम्बर डोमेन हुन्छ भनेको थियो पछाडिको नम्बर y भनेको चाहिँ रेन्ज हुन्छ भनेको थियो यसरी लेख्दाखेरि चाहिँ यसरी लेख्ने यो यहाँतिर 5 को r1 is equals to a, b c, d e, f छ हैन त्यो सेट छ अनि therefore domain of r1 equals to यो a, c, e को सेट यसरी गर्ने डोमेनलाई पनि सेटमा लेख्ने अनि रेन्जलाई पनि सेटमै लेख्ने हो अब रेन्ज अफ r1 equals to के लेख्नु पर्यो त b, d, f गरेर लेख्नु पर्यो यति हो अब सेकेन्डको आफै गरे त्यो सेकेन्डको पनि सेम नै हो r2 equals to भनेर लेख्नु पर्यो r2 equals to के छ त्यहाँ ल यो सेकेन्डको हेर सेकेन्डकोमा चाहिँ 1 2 छ 3 4 छ 5 6 छ 7 8 छ भन्दाखेरि यसमा डोमेन अफ r2 equals to के लेख्नु पर्यो त 1 3 5 7 गरेर लेख्नु पर्यो अगाडिको नम्बर मात्र अनि रेन्ज अफ r2 equals to के लेख्नु पर्यो त 2 4 5 के रे 6 8 पछाडिको नम्बर 2 4 6 8 गरेर लेख्नु पर्यो त्यति हो यो सजिलो छ एकदमै डोमेन र रेन्ज निकाल्नु पनि दुई लाइनको आन्सर हो जम्मा अब त्यस्तै यो 6 को
गरे बी को ल अब 6 को हेर है फाइन्ड द इन्भर्स रिलेसन अफ द फलोइङ रिलेसन अब इन्भर्स रिलेसन भनेको कस्तो त भन्दाखेरि ठ्याक्कै उल्टो जस्तै 8,9 छ भने चाहिँ 9,8 बनाउने रे अब इन्भर्स रिलेसन भनेको त्यस्तो सबै अर्डर पेयरलाई चेन्ज गर्ने उल्टो पारिदिने ठ्याक्कै ठ्याक्कै त्यो यक्सलाई वाइ वाइलाई यक्स लेखिदिने भनेको इन्भर्स भनेको अब आर इज कस्ट 8,9 छ 10,11 छ 12,13 छ अब यसलाई यसको इन्भर्स रिलेसन के हुन्छ त सिम्पली बुझ्दाखेरि 9,8 हुन्छ अनि 11,10 हुन्छ अनि 13,12 हुन्छ यसरी लेख्दाखेरि चाहिँ अब यहाँतिर मैले खै कतातिर यो 5 को है 6 को यता छ 6 को ए नम्बरको चाहिँ r is equals to 8,9 छ 10,11 छ 12,13 is the given relation भनेर लेख्नु पर्यो फर्स्टमा हैन अनि therefore inverse relation r inverse is equals to के हुन्छ त 9,8 लेख्नु पर्यो अगाडिको नम्बर अनि 10 11 को सट्टा 11 10 लेख्नु पर्यो 11,10 अनि अर्को 12,13 को सट्टा 13,12 लेख्नु पर्यो यसरी कर्ली ब्र्याकेटले छुटाउनु पर्यो यो सेट यो चाहिँ के हो त इन्भर्स रिलेसन अफ आर भयो इन्भर्स रिलेसन आर इन्भर्स भयो हैन त्यति हो अब सेकेन्ड नम्बरको आफै गर्ने यो सेकेन्ड नम्बरको गर्न सकिहाल्छ इन्भर्स रिलेसन अफ 6,7 8,9 11 10,11 र 12,13 को यसको इन्भर्स के होला त ल ल एकजनाले माइक अन गरेर टक्क भनिहाल्यो त यो के हुन्छ त इन्भर्स रिलेसन यसको 7 6 9 8 11 10 र 13 12 ठ्याक्कै मिल्यो ल ठिक छ अब त्यो ठ्याक्कै उल्टाउने मात्र हो एक्सलाई वाइ वाइलाई एक्स लेख्ने मात्र हो 6 के अरे 7,6 अनि 9,8 अनि 11,10 र 13,12 हो त्यति हो सिम्पल छ एकदमै अब 7 को नि सेम हो इफ आर इन्भर्स इक्वल्स टु यता छुट्या चाहिँ आर इन्भर्स इक्वल्स टु 1,2 3,4 5,6 देन फाइन्ड आर भनेको छ अब इन्भर्सको नि इन्भर्स भनेको आर हुन्छ अब माथि देखेको हो यतातिर हैन 8,9 10,11 12,13 को इन्भर्स भनेको ठ्याक्कै उल्टो भनेको थियो उल्टोको नि उल्टो भनेको सुल्टै हुन्छ हैन भन्नुको अर्थ यो आर इन्भर्सको उल्टो चाहिँ आर हुन्छ भनेको अब त्यसको अनुसार लेख्नु पर्यो हियर आर इन्भर्स चाहिँ यति दिएको छ इज द इन्भर्स रिलेसन अफ आर भन्यो देयरफोर रिलेसन आर इक्वल्स टु के हुन्छ त यसलाई उल्टाउने 2,1 गर्ने यसलाई अनि 3,4 को सट्टा 4,3 लेख्ने अनि 5,6 को सट्टा 6,5 लेख्यो यो पनि सिम्पलै छ अनि 8 र 9 सेम हो यो 8 र 9 चाहिँ यो 8 को चाहिँ 7 जस्तै हो 9 को चाहिँ 6 जस्तै हो सेम नै प्रब्लम हो यो पहिला चाहिँ यो 6 र 7 को सको पहिला इन्भर्स रिलेसन आर इन्भर्स भनेको चाहिँ यति छ भने चाहिँ रिलेसन आर इज कसै त्यसलाई ठ्याक्कै इन्भर्सको नि इन्भर्स गरिदिने त्यसपछि चाहिँ रिलेसन आर निस्किन्छ यसको यसलाई उल्टाउने मात्र हो अरु के गर्नु पर्दैन सक्यो अब 8 र 9 को चाहिँ गर्ने आफैले 8 र 9 को चाहिँ ठ्याक्कै 7 र 6 को जस्तै छ 8 को चाहिँ 7 को जस्तो छ 9 को चाहिँ 6 जस्तै छ है कस्तो छ त भन्दाखेरि यहाँतिर 8 को चाहिँ if r inverse is equals to a, b, c, d, e, f र then find r भनेको छ यो चाहिँ ठ्याक्कै 7 को जस्तै छ हैन माथिको जस्तै हो सेम then find r छ r इन्भर्स को सट्टा यसको आन्सर के हुन्छ त b, a हुन्छ अनि d, c हुन्छ अनि e, के रे f, e हुन्छ हैन त्यसको आन्सर त्यति हो अनि 9 को चाहिँ if r equals to के हुन्छ त 3,2 5,8 7,9 4,3 यसमा कमा छुट्याएको छ बीचमा यो सबै कमा छ अनि फाइन्ड द इन्भर्स रिलेसन भनेको छ इन्भर्स रिलेसन लेख्न त सकिहाल्छ नि यो 6 को जस्तै सेम हो अब इन्भर्स रिलेसन के हुन्छ त r इन्भर्स इज इक्वल्स टु के हुने भयो त यो ठ्याक्कै उल्टो 2,3 हुने भयो 8,5 हुने भयो अनि 9,7 हुने भयो अनि 3,4 हुने भयो सक्यो अनि 10 नम्बरको चाहिँ अलिकति फरक छ यो फरक भन्दाखेरि अगाडिको एक्जाम्पलमा अनुसार गर्ने हो गर्न चाहिँ यो 9 सम्म गर्न सकिन्छ नि
खै सुनिरह ल यो 9 सम्म गर्न सकिन्छ एकदमै मजाले गर्न सकिन्छ यो 8 र 9 को 7 र 6 को जस्तै हो सेम अब 10 नम्बर हेर if a equals to 2 3 4 and b is equals to 4 9 16 and a relation are such that a to b is defined by represent defined by represent the relation by लेखा छ defined by के भनेर ल a to b चाहिँ अब represent by relation by भने चाहिँ अब a चाहिँ के त a मा के छ त a set of order pairs यो रिलेसनलाई चाहिँ order pair मा देखाउ रे a देखि b को रिलेसनलाई order pair मा देखाउ रे order pair मा देखाउनको लागि चाहिँ के भन्दा यो मैले गराछ हेर यतातिर 10 नम्बरको चाहिँ अब a is equals to 2 3 4 छ अनि b equals to 4 9 16 छ हैन अब त्यो लेख्नु पर्यो फर्स्टमा आर द ट्रु सेट हो दुईटा अनि a क्रस b निकाल्नु पर्यो त्यसपछि therefore a क्रस b is equals to 2 3 4 क्रस b भनेको 4 9 16 छ यसरी क्रस गर्यो इक्वल्स टु लेखेर अब 2 4 भयो 2 9 भयो 2 16 गर्ने अनि 3 4 3 9 3 16 गर्यो यसरी अनि 4 4 4 9 4 16 यसरी लेख्यो अब हामीलाई के चाहिने त रिलेसन चाहिने हो हैन therefore a मा के दिएको छ त a set of order pairs गरेर गर्नु पर्यो भने चाहिँ रिलेसन r इक्वल्स टु के भयो त a set of order pairs भनेर लेख्नु पर्यो अनि त्यो भनेको के हो त भन्दाखेरि order pairsहरु 2 4 3 9 र 4 16 मात्र हुन्छ यो a बाट b सम्मको रिलेसन चाहिँ अगाडिको नम्बर र अगाडिको नम्बर कमा गरेर लेख्ने 2 4 अनि अगाडिको बीचको नम्बर 3 9 सेकेन्ड नम्बर 3 9 अनि थर्ड नम्बर 4 16 यसरी गरेर लेख्ने यो मैले यता काटेछ यो काटेको चाहिँ ध्यान नदेऊ यतातिर 2 4 अनि 3 9 4 16 यति हो लेख्नु पर्ने यो चाहिँ रिलेसन order pair मा चाहिँ देखाउने यो रिलेसन चाहिँ यसरी लेख्ने मात्र हो बुझ्यो अब डिस्क्रिप्सन मेथड पनि भनेको छ यहाँतिर यसमा डिस्क्रिप्सन मेथड भनेको चाहिँ डिस्क्राइब गरेर लेख्ने चाहिँ चीज जस्तै यो 2 4 3 9 र 4 16 लाई डिस्क्राइब गर्ने रे यसलाई यो रिलेसनलाई डिस्क्राइब गर्ने अब 2 4 भनेको 2 लाई x मान्ने हो 4 लाई y मान्ने हो भने चाहिँ अब 3 लाई x मान्ने हो 9 लाई 9 के y मान्ने हो भने के छ त रिलेसन यसको 4 is the square of 2 छ अनि त्यस्तै 9 is square of 3 छ अनि 16 is square of 4 छ भन्दाखेरि y चाहिँ के छ त y is equals to x को स्क्वायर छ हैन y is equals to x को स्क्वायर छ यो x यो y मान्ने हो भने चाहिँ त्यसैले r is equals to के लेख्नु पर्यो त यो सेटको यो सुरु गर्ने ब्र्याकेट कर्ली ब्र्याकेट x, y is the order pair such that x belongs to a and y belongs to b भनेर यो चाहिँ सेम लेख्ने हो सधैं एन्ड पछाडी चाहिँ यो रिलेसन के हुन्छ त्यो चाहिँ लेख्नु पर्यो आफूले आफ्नो आइडियाले y is equals to x स्क्वायर हुन्छ यसमा चाहिँ रिलेसन यति लेख्ने हो डिस्क्रिप्सन मेथडमा यति चाहिँ सेम नै हुन्छ यो एन्ड सम्म सबैमा जुनसुकै लेख हैन अब 2 4 यो हेरेर चाहिँ गर्ने हो 2 4 गर्दाखेरि चाहिँ x चाहिँ y को हाफ or y चाहिँ y is equals to x को डबल हुन्छ x को डबल भन्दाखेरि x को स्क्वायर हुन्छ y is equals to x स्क्वायर मा छ कि छैन यो सबै हेर्ने अनि y is equals to x स्क्वायर लेख्ने y चाहिँ अगाडि लेखिहाल्ने के y is equals to के हुन्छ त अब x को स्क्वायर छ यो रिलेसनमा चाहिँ त्यति हो यति नै हो आन्सर अनि बाइ टेबलमा चाहिँ लेख्दाखेरि टेबलमा यही चीजलाई टेबलमा लेख्दाखेरि चाहिँ a र b लेख्नु पर्यो यसरी a b टेबल बनाउने स्केलले मैले रफली बनाइदिएको छ अब a b छ अनि 2 4 अब a मा 2 छ a मा 3 छ a मा 4 छ यतातिर यो मात्र हेर्नु नि पुग्छ 2 3 4 छ अनि 4 9 16 छ b मा भन्दाखेरि 2 3 4 मात्र लेख्यो अनि b मा 4 9 16 लेख्यो सक्यो यति हो
यो एक्जाम्पलमा नि दिएको छ यहाँतिर माथि एक्जाम्पलको अनुसार नै गर्ने यहाँतिर भन्दाखेरि यो यसको अनुसार जस्तै 1 1 2 4 3 9 थियो रिलेसन अनि ए मा 1 पर्यो 2 पर्यो 3 पर्यो यसरी अनि बी मा चाहिँ 1 पर्यो 4 पर्यो 9 पर्यो यसरी 1 4 9 यसरी लेख्ने अनि एरो डायग्राम भनेको चाहिँ यसरी दिने हो 1 2 3 4 1 4 9 छ अनि यसरी ए मा चाहिँ 1 2 3 अनि बी मा चाहिँ 1 4 9 छ यसरी एरो डायग्राम ले देखाउने हो यसरी गर्ने यहाँतिर एरो डायग्राम गर्न छ यतातिर कहाँनिर भन्दाखेरि यो खै यो चाहिँ हो के अरे ई नम्बरमा चाहिँ सोधेको छ यसमा चाहिँ डी नम्बरमा अर्कै छ तर डी नम्बरमा चाहिँ बाइ ग्राफ भनेर छ अब ग्राफमा कसरी देखाउने त भन्दाखेरि 2,4 छ 3,9 छ अनि 4,16 लाई ग्राफमा देखाउन सक्छ हैन त्यसलाई देखाउनको लागि चाहिँ यसरी कपमा अब स्केलले बनाऊ है तिमीहरुले स्केलले अब ग्यापिङ चाहिँ ठ्याक्कै सेम हुनुपर्छ यो x र y मा त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि 1 जसै 2,4 छ फर्स्टमा अब 2 स्टेप x मा जानु पर्यो अनि 4 स्टेप माथि जानु पर्यो y मा 1 2 अनि पछि y मा 4 भन्दाखेरि माथितिर 4 1 2 3 4 यसरी यो पोइन्ट राख्ने यसरी हैन अनि त्यसै 3,9 छ भन्दाखेरि 1 2 3 x मा अनि 9 स्टेप माथि भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 हैन 3,9 भयो यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सम्म छ अनि यता 1 2 3 4 मात्र छ मैले 5 6 7 8 किन नलेखे भन्दाखेरि त्यहाँ छँदैछ नि x को हैन भ्यालु त्यति अब x भनेको 2 छ 3 छ 4 छ त्यति हो y चाहिँ बढी छ 4 छ 9 छ 16 छ त्यही भएर y मा चाहिँ मैले धेरै लामो गर्दैछु यसमा अब त्यो चाहिँ गर्न सकिन्छ हैन यो अब यो कपीमा गर्ने आफैले यो अब 4 स्टेप यो चाहिँ 4,16 लेख्दाखेरि चाहिँ 4 स्टेप राइट साइड जानु पर्यो अनि त्यसपछि माथितिर 16 स्टेप जानु पर्यो अनि यहाँतिर पोइन्ट आउँछ यसरी यसरी अब रफली यसरी गरे नि हुन्छ भन्ने चाहिँ तर स्केल चाहिँ युज गर तिमीहरुले स्केल युज गरेर यसरी मैले गरे जस्तै गरे पनि हुन्छ कि त ग्राफ भयो ग्राफ पेपरमा गरे पनि हुन्छ ग्राफ भयो झन् राम्रो त्यति हो अब एन एरो डायग्राम भनेको छ अब एरो डायग्रामको अनुसार गर्नलाई के छ त यहाँ एउटा 2 4 छ अर्को 3 9 छ अर्को 4 16 छ भन्दाखेरि 2 4 3 9 4 16 यसरी अब एबीसी गरे पनि हुन्छ यहाँतिर कहाँनिर छ भन्दाखेरि यो क्वेशन हेरेर गर्ने ए मा 2 3 4 छ बी मा 4 9 16 छ हैन अब ए मा 2 3 4 छ बी मा 4 9 16 छ अनि रिलेसन यसरी देखाइदिने मात्र हो एरो डायग्रामले यति हो सक्यो हाम्रो काम 10 नम्बरसम्म सक्यो बुझाएर अब कपमा गरेर देखाउने मलाई है ल अब के छ सोध्नु पर्ने छैन सर छैन ल अब यो कपीमा गरेर मलाई बुझाउने यो सबै मैले गरेर समेत देखाइसके त है ल आज चाहिँ मेरो गरिसक्यो सर गरिसक्यो मैले गर्छु ए सबै मिल्यो त्यसै सर एकछिनतिर पठाइन्छु ए ल ल ल ल ठीक छ त्यो राम्रो ल आज यति नै गरौँ है त ल बाई बाई सबैलाई बाई सर गरेर बुझाउने है सबैले ल राख्दै है मैले बाई सर ल बाई बाई